शविन्द नमस्कार हामी कार्यक्रम परामर्श लिएर उपस्थित भएका छौँ समाज रूपान्तरणमा हाम्रो अभियान आजको परामर्श कार्यक्रममा हामीले एकजना अत्यन्तै पाको व्यक्तित्व उपस्थित गराएका छौँ स्टुडियोमा समाजसेवी हुनुहुन्छ शिक्षाप्रेमी हुनुहुन्छ कृष्ण प्रधान नमस्कार उहाँ चाहिँ करिब करिब अडतिस वर्ष जति शिक्षण पेसामा रहनुभयो खास गरी अङ्ग्रेजी विषय पढाउनु भयो तनहु जिल्लाको बन्दीपुरमा जन्मेर हाल काठमाडौँमा रहँदै आउनुभएको छ उहाँको जीवनकालमा कस्ता गतिविधि गर्नुभयो शिक्षण पेसा लगायत अरू समाजको क्षेत्रमा र बन्दीपुरको ऐतिहासिक महत्त्व सांस्कृतिक हिसाबले धार्मिक हिसाबले र पर्यटकीय हिसाबले त्यसको महत्त्व के छ यसको बारेमा पनि आज हामी कृष्ण प्रधान सरसँग बुझ्ने प्रयत्न गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ यहाँलाई हार्दिक स्वागत गर्न नमस्कार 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 मलाई नि अत्यन्त खुसी लाग्यो यो अरण्यको नामैले पनि एउटा कलाकारको नामबाट सञ्चालित भएको यो टिभी प्रोग्राममा हाम्रो आज चाहिँ ढकाल सर आजै परिचय भएर है यस्तो अवसर दिनुभएकोमा म चाहिँ असाध्यै खुसी छु हस् सर अब मैले सुरुमा तपाईँको जन्म थलो हजुर आज तपाईँ काठमाडौँ रहनुहुन्छ होइन यहीँ तपाईँको बसोबास छ भए पनि तपाईँको जन्म थलो र तपाईँले धेरै अवधिसम्म शिक्षण पेसामा रहनुभएको बन्दीपुर फर्काउन चाहन्छु म तपाईँलाई त्यति बेला होइन <laughs> बन्दीपुरमा तपाईँले अडतिस वर्ष शिक्षण पेसा गर्नुभयो हजुर होइन त्यसपछि तपाईँ निवृत्ति भाँडामा बस्नु भएको भाँ छ बन्दीपुर त नेपालको एउटा पर्यटकीय स्थल हो नि होइन हजुर अहिले बन्दीपुरको महत्त्व के के छ अलिकति बताउनुहोस् त अब वास्तवमा यसको पुरानो ऐतिहासिक पृष्ठभूमिको कुरा गर्दाखेरि हाम्रो यो नेपालमा जतिखेर यो सडकको विकास थिएन हिँडेर जानुपर्थ्यो र यो भोट मधेस यानि अब यता तिब्बत र यता भारततिरको कारोबार अथवा मान्छेको आवाज आवत गर्ने मूल बाटो चाहिँ नि यो बन्दीपुर भएर भएको हुनाले त्यसको महत्त्व पनि भएको हो र पुरानो चाहिँ के थियो पश्चिम तिन नम्बर तनहुँ बन्दीपुर भनेर अब गोर्खा दुई नम्बर होइन नुवाकोट एक नम्बर यसरी थियो र त्यस कारणले र प्रशासकी हिसाबले पनि महत्त्वपूर्ण र पुरानो तनहुँ जिल्लाको सदरमुकाम पनि हो र यो यहाँको हावापानी चाहिँ असाध्यै राम्रो वर्षैभरि न जाडो न गर्मी सबभन्दा प्रिय र त्यहाँबाट देखिने प्राकृतिक हिम श्रृङ्खलाहरू र प्राकृतिक बनौट होइन त्यहाँ केही त्यस्तो ऊ पनि भएको छैन र व्यापारिक दृष्टिकोणले पनि त्यहाँ चाहिँ नि यो घर छाउने स्लेट ढुङ्गा बन्दीपुर चाहिँ एकदम प्रचलित चा छ त्यो अहिलेसम्म पनि त्यो अपार भण्डार छ के अरे त्यो खानी र त्यो त्यहाँबाट खानी अन्त अन्त घर बनाउनुको लागि लैजाने नानी गर्दछन् र बन्दीपुर एउटा चाहिँ नि एघार सय मिटर यसको उचाइ भएको हुनाले यसको हावापानी रहन्छन् असाध्यै राम्रो छ र पहिले चाहिँ नि अब हाम्रो नेपालमा भनौँ न फाँटहरूमा बसोबास गर्नुभन्दा उचाइमा यो यो औलो लाग्ने भन्थ्यो के अरे बेसीमा चाहिँ गर्मीले औल लाग्छ भनेर त्यसरी बसोबास भएको ठाउँ हो र सबभन्दा पहिले चाहिँ यो मगर राज्य रहेछ त्यहाँ र म चाहिँ नेवारको हिसाबले हाम्रो पुर्ख्यौली घर चाहिँ भक्तपुर हो र हामीहरूको त्यहाँ चाहिँ नि हाम्रो पुर्ख्यौली कृपाराम प्रधान भन्ने उहाँ जानुभएको दुई अढाइ सय वर्षको छ र म चाहिँ छैठौँ पुस्ताको त्यो प्रधानमा र मगरहरू अहिले पनि छन् होइन र चाहिँ नि त्यहाँको मुख्य हावापानी राम्रो बस्नको लागि र खेतीपाती पनि जम्मै हुने पानीको स्रोत पनि भएको भएर त्यो चाहिँ उत्पादनको हिसाबले बन्दीपुरमा कस्ता खालका उब्जनीहरू हुन्छन् बाली खाद्य बाली बढी मात्रामा उब्जनी के हुन्छ अब वास्तवमा त्यहाँ चाहिँ नि यो कोदो मकै हजुर मुख्य चाहिँ नि धान खेती कतिको धान चाहिँ नि फाँट फाँटमा अलिकति र फाँटको भाग चाहिँ त्यति धेरै छैन यता सुखौरा फाँट भन्छ अलि अहिले केशवटार गाविस पर्यो र धनुवास भन्ने त्यहाँ पनि केही छ र मुख्य चाहिँ नि पहाडी ठाउँ भएको हुनाले पहाडमा बढी चाहिँ नि मकै र कोदो चाहिँ बढी उत्पादन फलफुल र तरकारीको अवस्था के छ त फलफुल चाहिँ एकपटक त बन्दीपुरलाई सुन्तलापुर पनि भनिन्थ्यो सुन्तला असाध्य बन्दी <laughs> बन्दीपुर र सुन्तला पाइने होइन र तर त्यो दस पन्ध्र वर्षमा सम्म चाहिँ असाध्यै रमझम भयो र यो बन्दीपुर महोत्सवमा पनि पर्यटकहरूलाई पचास रुपियाँतिर अनि मन लागेको जति मन लाग्छ टिपो खाऊ भनेर त्यो बगैँचा त्यस्तो किसिमको बगैँचामा छोडिदिनु अँ बगैँचा पचास रुपियाँ तिरेपछि जति खानु पनि पाइयो त्यस्तो किसिमको ऊ पनि भएको केही वर्ष चाहिँ अत्यधिक फल अत्यधिक भयो र पछि त्यो के मासिँदै गयो मासिनले गयो त नि अहिले अब नामेटी जस्तो चाहिँ नि छ पछि फेरि त्यसको नयाँ बिरुवा रोप्ने क्रम जारी भएन अब त्यो केहीले सुरु गर्यो तर त्यो चाहिँ त्यति सक्सेस चाहिँ भएन सर त्यसपछिको खेती फलफुल खेती केमा मान्छेहरू अगाडि बढे त्यसपछि केरा र भैँकटर पनि पाइन्छ त्यहाँ कफी खेती कतिको हुन्छ भन्दै कफी खेती चाहिँ कस्तो छ भने त्यो एकदम राम्रो हुँदो रहेछ तर त्यो फसल चाहिँ नि बिक्री गर्ने समस्या भएर कफी त फलायो तर त्यो के लिन आउने यताउति अथवा बनाउनु जाने के कारोबारले गर्दाखेरि त्यो उनीहरू किसानहरू निराश भएर आखिर पछि कफीको बोटै काटेर जसरी फाले तर कफीको माग त अत्याधिक बढी छ नि अब त्यो बाहिर अन्तर्राष्ट्रिय बजारमा नै धेरै माग छ हजुर नेपालले कफीको चाहिँ सानो अंश पनि पुरा गर्न सकेका छैन भन्ने छ नेपालको कफी धेरै uh -huh. uh -huh. राम्रो जति हाइटमा बढ्दै गयो उचाइ बढ्दै गयो त्यो उचाइ भएको ठाउँको कफी चाहिँ धेरै राम्रो हुने कुरा हो होइन त्यसले गर्दाखेरि बन्दीपुर त उचाइ भएकै ठाउँ हो उचाइको कफी राम्रै हुन्थ्यो होला त्यो उत्पादन भएको चिज र त्यो खरिद गर्नेको उमा बजारको व्यवस्था राम्रो राम्रो नभएर होला है त्यहाँको किसानहरू चाहिँ निराश भएर आखिरमा कफीको बोटै उ गरेको मासेको कुरा मलाई थाहा छ कि त्यो म गर्थ्यो होइन त्यहाँको मान्छेहरू चाहिँ अहिले अब त्योभन्दा बढी सुविधा हुने ठाउँ बाहिर जानु पर्दाखेरि चितवन गएको छन् कि काठमाडौँ झरेका छन् कि कतातिर विस्थापित भएको छन् कि त्यहीँ चाहिँ अहिले पर्यटकीय स्थल बनाएर बसेका छन् अलिकति बताउनुहोस् त अहिलेको अवस्था के छ हजुर अहिलेको अवस्था अब वास्तवमा पहिले चाहिँ नि भन्ने हो भने यो बन्दीपुरका व्यापारीहरूले भारतबाट सामान ल्याउने भएको हुनाले यो चितवन तराई ठोरी खोरीबाट चाहिँ इन्डिया पसेर होइन त्यहाँको व्यापारहरू प्रशस्त भइराखेको र त्यतिखेर चितौनको चाहिँ र बस्ती बसाउने भनौँ महेन्द्र सरकारको पालामा रापतु के के चाहिँ भनेर बस्ती बसाउने उ भएपछि अनि जग्गा धेरै सस्तो र त्यहाँको एकदम उत्पादन एकदम <coughs> बढी हुने उत्पादन भएको हुनाले त्यहाँको बन्दीपुरहरू व्यापारीहरू त स्वतः अब आदि नाराहाटमा बस्ने आदि बन्दीपुरमा बस्ने गरेर सुरु गर्यो अनि पछि हुँदा हुँदै धेरै गयो र तिनीहरू सँगसँगै किसानहरू पनि त्यहाँ जग्गाको होइन खेतीपातीको सुविधाको कारणले धेरै जसो भए र यो सदमुकाल सर्नुभन्दा अगाडि नै है यो आठ दस सालतिरको कुरा हो मैले बुझेको र त्यसपछि आएर चाहिँ पच्चिस साल दुई हजार पच्चिस सालमा चाहिँ तनहुँको सदरमुकाम डमौलीमा स्थानान्तरण गर्ने चाहिँ नि भयो र त्यो त्यसले गर्दाखेरि नि त्यहाँ मान्छेलाई बिचल्ली गरायो र भएको व्यापारीहरू पनि डुम्रे र अर्को यो पृथ्वी राजमार्ग जुन छ पोखरा काठमाडौँ जोड्ने त्यसले बन्दीपुरलाई पाखा पारिदियो कि सबभन्दा कि बन्दीपुर भएर गइदिएको भए त्यो बाटो त्यसको उल्जा गुल्जार चाहिँ एकदम राम्रो हुन्थ्यो होला ठ्याक्कै डुम्रे भएर चाहिँ काटेपछि त बन्दीपुरको बजार त डुम्रेले लिदियो अनि hmm. डुम्रे जाने विमलनगर जाने डम्बली जाने त्यो फेरि अर्को किसिमको उप हो ठिक छ अब हजुर बन्दीपुरको अहिलेको जुन पर्यटकीय विकासको लागि तपाईँहरूले जो पुस्तक पनि तयार गर्नुभएको छ होइन त बन्दीपुर स्मारिका पनि निस्केको छ तपाईँ यो बन्दीपुरको यो समाजको एउटा संस्था छ बन्दीपुर विकास समाजको काठमाडौँमा पनि तपाईँ त्यसको अब संस्था खोलेर चाहिँ काम पनि गर्नुभएको छ भन्नुभएको छ होइन अब यसको चाहिँ पर्यटकीय महत्त्व के छ अरू त्यहाँ एउटा सिद्ध गुफा छ होइन प्रचलित त्यो गुफाको बारेमा बताउनुहोस् त त्यो र यो संस्थाको बारेमा अलिकति भन्नुपर्दा वास्तवमा बन्दीपुरको जुन अहिले जुन पर्यटकीय हिसाबको स्थिति छ वास्तवमा यो नेपालको पर्यटकीय स्थलहरूमध्ये चौथो गन्तव्य स्थलको रूपमा गनिएको जस्तो पाइन्छ यसो बुझ्दाखेरि पहिलो चाहिँ त काठमाडौँ हो त्यसपछि पोखरा पोखरा काठमाडौँ पछि यसको मुख्य उ चाहिँ नि यो दुई हजार उना पचास सालमा बन्दीपुरमा जन्मेका तर चाहिँ विभिन्न काम रोजगार यताउतिले गर्दाखेरि काठमाडौँ राजधानीमा बसेका बन्दीपुरेहरूले चाहिँ नि एउटा संस्था जुन बन्दीपुर सामाजिक विकास समिति जुन भनिएको यो गठन भयो हजुर र यसको संस्थापक अध्यक्ष चिज कुमार श्रेष्ठ अकेला हुनुहुन्थ्यो उहाँ हाम्रो हेड सर पनि हो पहिले र उहाँले विश्व शिक्षामा पनि काम गर्नुभयो पिस्कोरको लागि धेरै काम गर्नुभयो र अहिले पनि हुनुहुन्छ उहाँ रिटायर्डको रूपमा र जे होस् यसले गर्दाखेरि मा यहाँको मानिसहरूले बेला मौकामा बनिपुर महोत्सवको आयोजना गरिदिने र यहाँको पर्यटकीय महत्त्वको व्यक्तित्वहरूलाई चाहिँ त्यहाँ लगेर पहिचान गराउने इभन सानो कुरा म जोड्न चाहन्छु कर्ण कर्णसाक्यूको कर्णसाक्य जुन काठमाडौँ गेस्ट हाउस भनेर जुन काठमाडौँमा मैले बुझेको सबभन्दा पहिलो खालकै होटल होला म बाइस सालमा टेकेको काठमाडौँ होइन धेरै वर्ष नै अगाडि भयो र उहाँले चाहिँ नि काठमाडौँबाट बाटो करण साकेले त्यहाँ लिएर जाँदाखेरि उहाँले के भन्नु भने अनि घरमा आउँदाखेरि बन्दीपुर कस्तो छ भनेर सोध्यो अरे कि घरमा छोरीहरूले छोराहरूले बन्दीपुर भनेको त यो सानो यो, <coughs> यो बन्दीपुरलाई उठाएर नगरकोटमा मतलब जस्तो राख्दाखेरि जस्तो देखिन्छ अथवा यो असन बजारलाई नगरकोठा राख्दाखेरि जस्तो देखिन्छ मन्दिरपुर त्यस्तै छ भनेर त्यस्तै तुलना गर्नु हो कि है र जम्मै घर अहिले पनि भक्तपुर शैलीको घरहरू अब यो हो सर यो चाहिँ अहिले यही काठमाडौँबाट यह यो संस्थाले गरेर सहयोग जुटाएर अहिले चाहिँ यो तामाको छानाहरू लाउने यताउति सबै यो पौराणिक किसिमको कलात्मक बनाएको यो चाहिँ यसको महत्त्व सबभन्दा पुरानो चाहिँ यो राजा सिद्धिमुकुन्द सेन होइन तनुङ्गी राजा त्यसको खड्ग यो खड्ग देवी भनेको खड्ग तरवार त्यो राजाले चलाउने तरवार हो यहाँ भएको मुख्य यहाँ भित्री भागमा छ है अनि यो चाहिँ चा? चा, चा? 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 यो एक वर्षमा एकपल्ट मात्रै उ गरिन्छ कि बडा दसैँमा मात्रै र फुलपातीको सातौँ दिनमा खड्ग यात्रा हुन्छ केही खड्ग नै बजारमा लगेर अनि परा परिक्रमा गराउने अनि भेडा सेडा भोग झोक दिएर अनि फेरि फर्काएर फेरि चाहिन्छ यो प्रचलन छ अँ ठिक छ मैले यो सिद्ध गुफाको बारेमा अलिकति तपाईँले बताउनुहुन्छ भन्ने चाहेको थिएँ हजुर यो गुफाको महत्त्व के छ अब त्यो चाहिँ अब बन्दीपुरको पूर्व उत्तर दिशातिर छ र झन्डै झन्डै तिन किलोमिटर तिन तिनदेखि चार किलोमिटरसम्म होला हिँड्दाखेरि होइन र बन्दीपुर हाइटमा भएको हुनाले अलिक ओहोर लिएर जानुपर्ने हुन्छ र त्यहाँबाट विमलनगर जुन चाहिँ नि पृथ्वी राजमार्गमा पर्छ विमलनगरबाट एक्सप्लोर गर्नु पनि सकिन्छ बन्दीपुरबाट गर्ने हो भने त्यही एक डेढ घन्टा सवा घन्टामा चाहिँ हिँडेर पुग्न सकिन्छ अब त्यो चाहिँ नि के भने प्राकृतिक बनौट हिसाबले हो है हजुर र अब त्यहाँ सुरु सुरुमा चाहिँ अब त्यहाँ विभिन्न पुरानो चिज चिजहरू घैँटो छैटो यताउति त्यस्तो पनि पाइयो भनेर भनियो सायद अब त्यो के हो त्यो चाहिँ मैले राम्रो छ बुझिन त भित्र होइन र त्यो असाध्य मतलब भेन्टिलेटेड छ कि मतलब यो त्यहाँ गुम्सिँदैन त्यहाँ एउटा होल छ जुनले गर्दाखेरि हावा चाहिँ तलमाथि गरेर त्यहाँ कुनै निसासिनु पर्दैन हजुर चाहिँ त्यो गुफाभित्र भएको छ म धेरै पटक गएँ धेरै पटक नजिकको गुफा पर्यटकहरूलाई लिएर पनि गएँ है म गाइडको काम पनि गर्छु मतलब जे पऱ्यो त्यो धेरै काम गर्नु त्यसमा र अब त्यो सिद्ध गुफा अहिले चाहिँ समिति पनि छ र बन्दीपुरबाट एक्सप्लोर गर्न पनि सकिन्छ प्लस विमलनगरबाट पनि विमलन दैनिक रूपमा कति जति पर्यटक जान्छन् खास गरी त्यो सिद्धगुफामा भनौँ त्यो सुरुमा चाहिँ असाध्यै राम्रोसँग चल्यो सर होइन ज जतिखेर त्यो भर्खर पत्ता लगायो प्रचार भयो र क्याम्पसले चाहिँ नि क्याम्पसको केही उहरूलाई त्यहाँ राखेर टिकट भनौँ न पाँच दस रुपियाँ सहयोग भनेर क्याम्पस भनेर लियो त्यसरी पनि चलन निकै भिड थियो त्यतिखेर अहिले पचास रुपियाँ लिने गर्छ यो विमल नगरमा छुट्टी समिति छ कि सिद्ध गुफा विकास समिति भनेर गरिरहेको छ उनीहरूले अलिकति अब त्यहाँ नजिक पनि भयो त्यसले गर्दा पर्यटकीयहरूलाई ऊ पनि गर्न पाइयो भनेर त्यो चाहिँ छ र अहिले अलिकति न्यून छ जो कहिले पनि गएको गो छैन त्यो सुन्नेहरू चाहिँ जान्छन् क्या नि अब म यो सन्दर्भमा तपाईँसँग बुझ्न चाहन्छु तपाईँ कतिको धेरै अहिले नजिक हुनुहुन्छ तपाईँ काठमाडौँवासी भइसक्नु भएको छ मेरो विचारमा होइन तपाईँलाई जन्मेको ठाउँको माया छँदै चाहिँ मैले अघि भनिहालेँ त्यो स्थानीय सरकार जो छ नि अहिले बनेको त्यहाँको स्थानीय सरकारले यस्ता किसिमका महत्त्व पुरातात्विक महत्त्वका वस्तुहरूलाई त पक्कै पनि जोड दिएको छ नि पक्का पक्का यसको प्रचार प्रसारको लागि अझ व्यापक बनाउनको लागि कतिको ध्यान दिएको पाउनुहुन्छ तपाईँले चाहिँ Uh, मैले चाहिँ एकदम अहिलेको गाउँपालिका अध्यक्ष पुण्य सिंह थापा भन्ने हुनुहुन्छ मेरो विद्यार्थी नै हो हजुर र ऊ चाहिँ विकास प्रेमी नै हो र त्यसले अहिले यो मिनी ग्रेट वाल जस्तो भनेर यो एउटा चाहिँ थानीमाई मन्दिर छ कि भदिपुरको पश्चिमपट्टिको एउटा डाँडामा थानीमाईको मन्दिर छ र थानीमाईबाट मुकुन्देश्वर अघि जुन भने नि सिद्धि मुकुन्द सेनको मुकुन्देश्वरको त्यहाँ चाहिँ अब बसोबास गर्ने एउटा किल्ला रहेछ भनौँ न पहिलेको र त्यहाँसम्म पुग्ने चाहिँ नि बाटो भनेर पर्खाल दुवैतिर पर्खाल प्लस हिँड्ने बाटो ढुङ्गा ओछ्याएर चाहिँ राम्रोसँग त्यो बनाउँदैछ अनि यो साइक्लिङको लागि होइन पर्यटकीय मतलब माउन्टेन साइक्लिङको लागि त्यो बाटो पनि चाहिँ नि खोलाइरहेछ र अब बन्दीपुरबाट डुम्रेबाट बन्दीपुर जम्मा आठ किलोमिटर छ त्यो बाटो अलिकति साँगुरो भएको हुनाले र भिरालो मतलब धेरै है स्टिप भएको हुनाले त्यसलाई अलिक मोटर बाटो पिच नै छैन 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 र अहिले चाहिँ नि सुधारको रूपमा त्यसले अलिकति अझ मतलब बाटो विस्तार विस्तार बाटो पनि गरिँदैछ ठिक छ अब म तपाईँले आफ्नो कार्यकालमा जो पढाउने अवधि थियो तपाईँको चान्चुन अडतिस वर्ष पढाइ भन्नुभयो होइन त्यो अवधिभित्र तपाईँले पढाउने कामको अलावा अरू धेरै काम गरेँ भन्नुभएको छ खास गरी समाजसेवाको क्षेत्रमा वनजङ्गलको विकासको होस् खानेपानीको होस् होइन विद्युतीय हिसाबले होस् अथवा पर्यटकीय हिसाबले होस् तपाईँ जोडिएको महत्त्वपूर्ण काम तपाईँले गर्नुभएको दुई तिनवटा काम बताउनुहोस् न मलाई अब आ, मतलब शिक्षण पेसा बाहेक होइन समाजमा समाजको एउटा सदस्यको हिसाबले समाजको विकासमै आफ्नो पनि विकास निहित हुन्छ भन्ने हिसाबले मैले सबै खानेपानी अति नै महत्त्वपूर्ण होइन र त्यहाँ चाहिँ सार्वजनिक धारामा मात्रै थियो र त्यो पनि दुई सालमा हाम्रो महेन्द्र सरकार सवारी मणिपुरमा सवारी हुँदाखेरि बनिपुरहरूसँग प्रभावित भएर होइन खुसी भएर र जहाँबाट उयो पनि मन्दिपुरलाई चाहिँ नि स्रोत खोजेर चाहिँ कलधारा चाहिँ नि पानी व्यवस्था गर्नु भनेर hmm. पन्ध्र सालमा हुकुम भएको कुरा चाहिँ उन्नाइस सालमा सम्पन्न भएको हो त्यो र त्यसले चाहिँ नि सार्वजनिक धारा होइन ठाउँ ठाउँमा निजी चाहिँ थिएन र त्यहाँ चाहिँ असाध्यै हुँदा हुँदा झै झगडा हुने कि अब एक दुईजना त्यस्तै जिराहरू अब छाप्नु ऊहरू हुन्छ क्या अरे अनि त्यो झै झगडा भएको मलाई चाहिँ असाध्यै नमजा लाग्छ कि होइन आफ्नो आफ्नो दुःखले उन्छ त्यहाँ पन्ध्रजना भएको हुने र ठ्याक्क त्यही बेलामा साना सहरी खानेपानी तथा सरसफाइ आयोजना लागु भएको रहेछ र पाँच प्रतिशत रकम चाहिँ हामीले जम्मा गऱ्यौँ भने त्यो चाहिँ नि प्राप्त हुन सक्ने त्यो योजना त्यसमा दुई करोडको यो पहिलोको त छँदैछ दोस्रो चाहिँ नि हामीले मूल खोजेर लिफ्टिङ सिस्टमको अझ त्यो पनि उचाइअनुसार त्यो हाम्रो जुन फेर सिमेन्ट चाहिँ जुन ट्याङ्की हो त्यो ट्याङ्कीको उचाइ र त्यो मूल स्रोत नमिनेको हुनाले एक ठाउँमा जम्मा गरेर लिफ्ट गरेर लैजान्छौँ र त्यो पहिलोको पुरानो पनि छँदैछ ग्राभिटी फ्लोको अनि लिफ्टिङ सिस्टम पनि उ गरेर त्यो ट्याङ्की एक्सटेन्सन गरेर मेरै पालामा भनौँ अध्यक्ष चाहिँ रामकुमार श्रेष्ठ भन्ने अहिले

क्रो स्रोत बनाउनुको लागि गरिरहेको थियौँ त्यो तल चाहिँ साह्रै गरिबीहरू होइन दमै कामी सुनारकाहरू पनि छन् होइन तिनीहरूलाई चाहिँ के भने त्यो पैसा तिमीहरूले बिस्तारै बिस्तारै तिर होइन अहिले महसुल चाहिँ तिमीहरूले तिर्नुपर्छ ती भनेर त्यो डिपोजिटलाई बरु कागज बनाएर होइन म ऊ गरेर उनीहरूको लालपुजा गरेर पछि तिर्नेछु भनेर गरेर <laughs> त्यति धेरै मिहिनेत गरेर अहिले प्रत्येक घर पछि पानीको व्यवस्था गर्नु त्यो र सरसफाइको लागि टोइलेट दरी काम आ, आ, पानी प्लस टोइलेट पनि त्यो गरे हुनाले नि बन्दीपुरको अलिकति पर्यटक हिसाबमा सरसफाइमा धेरै नै काम भइरहेको छ यो गर्दै आएपछि तपाईँहरूले अब होमस्टेको विकास कतिको गर्नुभएको छ बन्दीपुरमा होमस्टेको विकास पनि मैले त बाह्य पर्यटन सुरुमा मैले अब बजारको घरमा चाहिँ कोठाहरू खाली थियो म अब फेरि ल्याङ्ग्वेजको हिसाबले होइन अलिकति विदेशीहरू कुरा गर्न पायो हुन्थ्यो उहाँ के कसो हो भनेर होइन आफ्नो जानेको कुरा नि भनिदिने उनका कुरा नि केही चाहिँ बुझ्ने सुन्ने होइन त्यस्तो uh -huh. हुनेले मैले चाहिँ फ्यामिली गेस्ट एमोडेसन भनेर uh -huh. मेरै घरमा दुई चारवटा कोठा uh -huh. एक्स्ट्रा राखेर उनीहरूले आउनेलाई मैले नै गरेँ मैले नै गरेँ होमस्टे भन्ने नामै थिएन ना भन्नु न होमस्टे पछि मात्रै आएको हो मैले चाहिँ अब त्यो होमस्टेकै अवधारणा हो तर मैले चाहिँ फ्यामिली गेस्ट एमोडेसन भनेर विदेशीहरूको एट्रेक्सनको लागि बन्दीपुरमा हुँदैमा सुरु गर्नुभयो इभन लोन्ली प्लानेट र अर्को के छ टुर टुरिज्म दुईवटा किताबहरू चाहिँ प्रचलित छ कि हरेक टुरिस्टले बोक्ने नेपालमा आउँदाखेरि त्यसमा धरि यसो कृष्ण प्रधान गा जानु भनेर ए त्यो टिपाउनु लेखक त्यहाँ ले बुझ्नु आउँदो रहेछ कि त्यो अनि बन्दीपुरको बारेमा उयो गर्दाखेरि त्यो समेत पाइयो मलाई खुब गौरव पनि लाग्यो कि र अर्को कुरा एउटा इको कल्चरल टुरिज्म प्रोजेक्ट भन्ने चाहिँ नि युरोपीय देश दुईटाले मितेरी गाउँको रूपमा मद्दत गर्ने गरेर mm -hmm. यो गाविस स्तरकै हो र वास्तवमा पाटनको दिलेन्द्र श्रेष्ठ भन्ने चाहिँ अध्यक्ष हुनुहुन्थ्यो होइन mm -hmm. पर्यटक सम्बन्धी काम गरेको हुनाले र उनीहरू मार्फतै गरेर बन्दपुरको चाहिँ यो बन्दपुर सामाजिक विकास समिति अन्तर्गत गरेर उनी mm -hmm. चान्चुन त्यस्तै एक डेढ करोडकै हुनुपर्छ त्यहाँ अब बाटो सुधार गर्ने मन्दिर सरसफाइ गर्ने ढुङ्गा ओछ्याउने अहिले जुन बजारमा जुन ढुङ्गा ओछ्याइ छ त्यसको लागि पनि म सेक्रेटरी थिएँ है र त्यो काममा पनि तपाईँको त्यसमा एकदम विवाद निस्क्यो झन्डै पिटाइ पनि खाइनँ मैले के भने बन्दीपुरमा अब मोटर बाटो बन्द गर्नुपर्छ यो पुरानो घरहरू माटोले बनाएको सिमेन्टको घर होइन त्यहाँ चाहिँ नि मोटर आउँदाखेरि हेर्नुहोस् बस यो ट्र्याक्टरहरू आउँदा पानी पर्दा हिलो पानी परेन धुलो त्यो बजारमा त्यो ढोकामा उभिन पनि मलाई चाहिँ लाज लाग्थ्यो नसकिने अँ यस्तो ठाउँमा यसो गरेर बसिया छ भने कि बजारमै है त्यस्तो त्योले सक गरिराखेको त्यो ठ्याक्कै त्यो कल्चर टुरिज्म प्रोजेक्ट आएपछि ढुङ्गा बिचाउने कुरा भयो र त्यहाँ त्यहाँको व्यापारीहरूले विरोध गर्यो फेरि अब घर घरमा डेलिभरी भइराख्यो चिज कता चाहिँ अब भनेको भने आधा किलोमिटर उता आफ्नो सामान यताउति हुने भयो नि र त्यो युज टु भएन अहिले त युज टु भइसकेपछि फेरि होइन त्यो चाहिँ रोकिएको यति भयो मण्डीपुरलाई चाहिँ नि ऊर्जा भयो कि अहिले भोगिरहेको छ कि हरेक मान्छे हिँड्नु पर्ने चट्ट सफा छ जम्मी राम्रो कारोबार जम्मै गर्ने सबै ठेकदारहरूले दिनुपर्ने जम्मै यो सन्त कुमार श्रेष्ठ भन्ने हुनुहुन्छ जो माउन्टेन रिसोर्टको चाहिँ नि हो पर्यटकीय क्षेत्रमा उहाँ धेरै नै उहाँको नाम लिनुपर्छ सन्त कुमार श्रेष्ठ mm. है अब ठिक छ अब तपाईँले बन्दीपुरलाई त त्यति राम्रो बनाउनु भयो बनाउनु तपाईँ काठमाडौँ चाहिँ कति सालमा प्रवेश गर्नु छैसठी सालमा छैसठी सालदेखि तपाईँ काठमाडौँ हुनुभएको छ यहीँ तपाईँको अहिले हाल चाहिँ तपाईँको थाई बसोबास काठमाडौँ काठमाडौँ खास गरी बनस्तरी ढुङ्गेदारमा नजिक तपाईँ बस्नुहुन्छ यहाँ आएर पनि तपाईँले सामाजिक गतिविधिमा जोडिनु भएको छ के छ अवस्था बताउनुहोस् त सबभन्दा पहिले चाहिँ मेरो त्यो मेन रोडबाट मेरो घरमा जाने झन्डै औसी मिटर जति बाटो हिलै हिलो थियो त्यो है झन्बाट आयो नि यही काठमाडौँमा है ढुङ्गा धाराबाट तपाईँ घरसम्म जाने बाटो ढुङ्गे धाराबाट होइन ढुङ्गीधाराको जुन राधाकृष्ण जाने मूल मेन छ मेन स्ट्रिटबाट जनकमार्ग भन्ने नामाकरण गराएको छु मैले गरेको त्यो बाटो हिलो थियो पुरै अँ पुरा हिलो होइन त्यस कारणले मैले चाहिँ एउटा उपभोक्ता समिति गठन गरेर हजुर नागार्जुन नगरपालिकामा एप्रोच गरेर अनि चाहिँ छैन तिन लाख रुपियाँ चाहिँ नि निकासा गराएँ अनि त्यसपछि ल अब नपुग्ने पैसा चाहिँ हामी उठाउनु पर्छ भने घरमा पच्चिस पच्चिस हजार सबै ढलान गरेँ बगैँदा होइन ठेकेदारलाई जिम्मा दिएर अनि नामाकरण गरी मैले चाहिँ जनक मार्ग राखौँ पनि बनाउनु पर्ने त्यहाँ ब्याङ्कमा मा जनक राजाको नाम मतलब हाम्रो राष्ट्रिय विभूति जनक जनकमार्ग मैले के भने आइडेन्टिटी भएन अब हुन त एराइटी भन्दो रहेछ नेवारी नाम एरा भनेको ढुङ्गा होइन हिटी भनेको धारा के ढुङ्गे धारा र ढुङ्गे धारा चाहिँ नेपाली नाम होइन ढुङ्गे धारा कहाँ कहाँ त्यहाँदेखि उतासम्म ढुङ्गा धारा भन्छ राजा किसिमको उता छ एउटा आइडेन्टिटी मा, न घर नम्बर ब्लक पनि गरेर छैन मेरो अध्यक्षतामा गर्ने खुसीको कुरा र अर्को कुरा म शिक्षक भएको हुनाले र मेरो बाबामा चाहिँ किसान होइन उहाँहरू धेरै महान हुनुहुन्छ उहाँहरू दुःख पाएर पनि हामीले चाहिँ पढाउनु पऱ्यो होइन अब किसान काममा मद्दत कहिले कहिले शनिबारको दिनमा त गरियो भयो नि हामी तिनजना दाजुभाइ तिनजना हामी ग्रेजुएट छौँ मेरो ठुलो दाई पनि मथुरलाल प्रधान पनि उहाँले शिक्षक नै हुनुहुन्छ अर्को शुक्र कुमार प्रधान उहाँ त झन् बिएससी एग्रिकल्चर यो प्लानिङमा कोलम्बो प्लानमा इन्डियाबाट बिएससी एग्रिकल्चर गरेर सरकारी सेवाबाट निवृत्त हुनुभएको छ हामी तिनैजना छौँ अहिले पनि अस्ति नारायणमा सबै भेटघाट गरेर नै आएँ जे होस् <coughs> यहाँको सामाजिक गतिविधिमा जोडिनु भएको छ के, त्यहाँ के संस्थान छ भन्नुभएको नागार्जुन नगरपालि ना नागार्जुन भ्याली एकाडेमी स्कुलमा त्यहाँ चाहिँ शिक्षक साथीहरू छन् घुलबिल हुनु पर्यो छात्रवृत्ति प्रधान मेरो बाबाको नाममा छात्रवृत्ति केशपुर नारायण छात्रवृत्ति भनेर सर्टेन रकम ब्याङ्कमा राखेको छु त्यसको ब्याज हरेक वर्ष दिएर त्यो प्यारेन्ट्स डेमा

सङ्गीतमा चाहिँ नि राम्रो दखल हुने अब बजाउने आफ्नो क्षेत्र पनि है बाजाजु बजाउनु अनि अर्को चाहिँ नि साहित्यमा होइन एउटा क्रिएसन गर्छ नि होइन मान्छेले चाहिँ आफ्नो चाहिँ ऊ गरोस् भनेर साहित्य अनि खेलकुदमा स्पोर्ट्समा अलिकति उ भएको तिनीहरू भयो भने कमसेकम आफ्नो जीवन चाहिँ तय र अनि गरिब तथा र अर्को अनुशासित र रेगुलर मतलब स्कुल नियमित त्यो आधार वितरण गर्नु भनिदिनु भएको छ ठिक अब तपाईँले अन्तिममा हजुर अब जाँदा जाँदै अब तपाईँले अब तपाईँ त एक हिसाबले उमेरलेको हिसाबले पनि तपाईँ त्रिहत्तर वर्ष हुनुहुन्छ है अझै पनि तपाईँ समाजसेवामा लाग्छु म के गर्छु भन्ने भावना छ छँदैछ बन्दीपुरको माया उत्तिकै छ तपाईँको बुढे फिलिङ चाहिँ छैन अब फेरि निकट भविष्यमा तपाईँ बन्दीपुर जाँदै हुनुहुन्छ कुनै बेला म यही गएको दसैँमा गएँ सर यो ठी र सप्तमी है उत्पादीमा जम्मा दुई दिन अनि त्यसपछि दुई दिन चाहिँ उता मेरो सासु आमा हुनुहुन्छ त्रियानब्बे वर्षको उहाँले भेटघाट गर्नु दुई दिन गोर्खामा खोपलाङमा हो अनि त्यसपछि चाहिँ चितवनमा मेरो मैले भने दुईजना दाई एउटा दिदी पनि हुनुहुन्छ मेरै आफ्नै सहोदर उहाँलाई भेटघाट गरेर अनि सातौँ दिनमा चाहिँ म काठमाडौँमा फर्किन्छु हस् हुन्छ कृष्ण सर आज तपाईँसँग भेट्दा धेरै खुसी लाग्यो अनि यति मार्मिक कुराहरू राख्नुभयो बन्दीपुरको विकासका लागि तपाईँ चिन्तित हुनुहुन्छ साथसाथै त्यसै गरी काठमाडौँमा आएर पनि तपाईँ सामाजिक गतिविधिमा जोडिनु भएको छ खुसी लाग्यो यहाँसम्म आउनुभयो यति राम्रो सुझाव राख्नुभयो हाम्रो दर्शकलाई होइन यो सबै कुराहरू जानकारी गराउनु पाइयो यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई झन् धेरै धेरै धन्यवाद म पनि यस्तै चाहन्थेँ आज यो जीवनमा पहिलोपटक मैले यो मौका पाएँ म आफूले एकदम गौरवान्वित सम्झेको छु र सबै चाहिँ धन्यवाद र यो अरूको टेलिभिजन चाहिँ नि एकदम उत्तर उत्तर विकास हो भन्न चाहन्छु आदरणीय दर्शक महानुभावहरू आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो एकजना पाको व्यक्तित्व समाजसेवी कृष्ण प्रधान तनहुँ जिल्लाको बन्दीपुर पुरानो सदरमुकाम त्यहाँ जन्मिनु भएको र करिब करिब अडतिस वर्ष शिक्षण पेसामा रहेर सामाजिक गतिविधिमा जोडिनु भएको कुरा उहाँले बताउनुभयो यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ आजको लागि परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला अरण्यको टेलिभिजन नमस्कार